नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न। 3/4 भन्दा बढी मत प्राप्त गरी केपी शर्मा ओली दोस्रो पटक अध्यक्षमा निर्वाचित। कर्णाली प्रदेश सभाको मुख्यमन्त्री जीवन बहादुर शाहीद्वारा विश्वासको मतको प्रस्ताव पेश। बैठक बुधबार 1 बजेसम्मका लागि स्थगित। स्वदेशी जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा ग्राहकको आकर्षण बढ्दो। ग्राहकको आकर्षणका कारण मङ्सिर 19 गतेसम्म प्रदर्शनी सञ्चालन हुने। बारबाडोस विश्वको सबैभन्दा नयाँ गणतान्त्रिक मुलुक। लगभग 400 वर्षपछि बेलायतको उपनिवेशबाट स्वतन्त्र। र शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सम्पन्न। तेस्रो चरणका खेल तालिका पनि सार्वजनिक। अब पूरा समाचार। केपी शर्मा ओलीको नेतृत्वमा 19 पदाधिकारी र 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्दै एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। निर्वाचनमा खसेको मतको 3/4 भन्दा बढी मत प्राप्त गरेर ओली दोस्रो पटक अध्यक्षमा निर्वाचित हुँदा वहाँ पछिको दोस्रो वरियताको वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल निर्विरोध हुनुभएको छ। 2 पटक पार्टीको महासचिव निर्वाचित भएका पोखरेल वरिष्ठ उपाध्यक्षमा भने प्रतिस्पर्धाविहीन बन्नु भएको हो। त्यस्तै महासचिव शंकर पोखरेल निर्विरोध निर्वाचित हुनुभएको छ। 6 उपाध्यक्षका लागि भएको निर्वाचनमा विष्णु पौडेल, सुभाष नेमवाङ, रामबहादुर थापा, सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी शाक्य निर्वाचित भएका छन्। उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल निर्विरोध निर्वाचित भएका छन्। त्यस्तै 7 सचिवका लागि 9 जना उम्मेद्वारका बीच भएको प्रतिस्पर्धामा योगेश भट्टराई, गोकर्ण विष्ट, पद्मा अर्याल, टोपबहादुर ऐमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट र रघुवीर महासेठ निर्वाचित भएका छन्। यसै क्रममा थप जानकारी दिनका लागि चितवन सौराहाबाट हाम्रा सहकर्मी विकास पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। विकासजी, शपथ पनि गराइसकिएको छ, शपथ ग्रहण कार्यक्रम पनि समाप्त भइसकेको छ र अब नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीका साथसाथै जतिजना निर्वाचित हुनुभएको छ उहाँहरूको विजय उत्सव गर्ने तयारी के कसो छ र बैठक बस्ने भन्ने पनि हामीले जानकारी प्राप्त गरेका थियौं। के बैठक बस्ने हो, कतिखेर बस्ने हो, सो पनि जानकारी गराउनुस्। प्रतिमाजी, नेकपा एमालेको 10औं महाधिवेशन यही 10 गतेबाट नारायणी किनारबाट सुरु भएको थियो। त्यहाँदेखि बन्द सत्र सौराहामा सुरु हुने दिनसम्म आइपुग्दा हामीले धेरै रस्साकसी देख्यौँ। सर्वसहमतिमा जाने भनेर जुन प्रकारको अभ्यास यसपटक नेकपा एमाले गरेको थियो बन्द सत्र हलभित्रै, त्यो अभ्यासमा पनि सर्वसम्मति पूर्ण रूपमा सफल भने भएन। पदाधिकारीका केही पदमा भने निर्वाचन भयो। त्यस्तै केन्द्रीय सदस्यलाई पनि सर्वसम्मतिबाट टुङ्गाउने अन्तिम प्रयाससम्म पनि त्यो पनि पूर्ण रूपमा सफल भएको छैन। केन्द्रीय सदस्यका विभिन्न क्लस्टरहरूमा पनि निर्वाचन भएका छन्। त्यस्तै नेकपा एमाले अहिले भर्खरै आफ्ना केन्द्रीय सदस्य र पदाधिकारीमा नयाँ कार्यसमितिमा को चयन हुनुभयो भन्ने एक प्रकारको मत परिणाम घोषणा गरिसकेर उहाँहरूलाई शपथ ग्रहण पनि गराइसक्नु भएको छ। आज नै पहिलो केन्द्रीय कमिटीको बैठक पनि यहीँ बस्ने अध्यक्ष केपी शर्मा ओलीले बताइरहनु भएको छ। प्रतिमाजी, विकासजी, बैठक कति बेरमा सुरु हुन्छ? यो घोषणा सभा अझै पनि चल्दैछ। अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्दै हुनुहुन्छ। त्यस लगत्तै नयाँ निर्वाचित केन्द्रीय सदस्यहरूलाई बैठकका लागि तयारी भएर बस्नका लागि अध्यक्ष ओलीले सम्बोधनमा भन्नुभएको थियो। यसै बिचमा हामी थप प्रतिक्रिया लिनेछौँ 10औं महाधिवेशनबाट सचिवमा निर्वाचित हुनुभएका योगेश भट्टराईसँग। सुरुमा स्वागत एवं बधाई छ सर। हस्, धन्यवाद। नेकपा एमालेको 10औं महाधिवेशनमा एक प्रकारको आन्तरिक लोकतन्त्र कमजोर भयो भन्ने सुनिन्छ। तपाईँ भर्खर पनि निर्वाचित हुनुभएको छ, कस्तो अनुभूति भइरहेछ तपाईँलाई? यो चर्चा अलिअलि मिडियामा मैले पनि हेरिराखेको छु, देखिराखेको छु। तर खास गरिकन लोकतन्त्र भनेको के हो भन्ने एउटा बहस यसमा गर्नु आवश्यक छ। लोकतन्त्र भनेको खालि भोट हाल्नु, बाक्सामा भोट थाप्नु मात्रै लोकतन्त्र होइन। लोकतन्त्रको सबभन्दा उच्चतम एउटा अभिव्यक्ति भनेको आपसी सहमति हो, विश्वास हो। र यो महाधिवेशनले
301 जनाको केन्द्रीय कमिटी र पदाधिकारी बनाइरहँदाखेरि झन्डै 200 भन्दा बढी सिटहरूमा सर्वसम्मतले नेतृत्व चयन गरेको छ। केही पदाधिकारीमा अब भन्नुहुन्छ भने अध्यक्ष, उपाध्यक्ष र सचिवमा मात्रै, जबकि वरिष्ठ उपाध्यक्ष, महासचिव, उपमहासचिवहरूमा त निर्विरोध सहमतिमै भएको छ। त्यस्तै विभिन्न क्लस्टरहरूमा पनि सहमतिमै भएको छ। अब खुल्लातर्फ तपाईँको 84 जना केन्द्रीय सदस्य छान्नुपर्ने ठाउँमा 1 जना बढी भयो अथवा 85 जना भयो, 1 जनाको कारणले निर्वाचन भयो। त्यस्तै अन्य केही क्लस्टरमा सामान्य चुनाव भयो। यस हिसाबले हेर्ने हो भने 200 जना भन्दा बढी सर्वसम्मतबाट चुनिएका छन्। यो नेकपा एमाले लोकतन्त्रको एउटा उच्चतम अभिव्यक्तिलाई यसपल्ट अभ्यास गरेको छ। र यो पटक मात्रै होइन, हामीले पार्टीका विभिन्न महाधिवेशनहरूमा विभिन्न अभ्यास गर्दै आएका छौँ। 5औं महाधिवेशनमा मनमोहन अधिकारी अध्यक्ष भइरहँदा, मदन भण्डारी चाहिँ महासचिव भइरहँदा हामीले सर्वसम्मत ढङ्गले नै हलबाट उहाँहरूलाई चुनेका थियौँ। 6औं महाधिवेशनमा मनमोहन अधिकारी अध्यक्ष र माधव नेपालजी महासचिव भइरहँदा सर्वसम्मत ढङ्गले केन्द्रीय कमिटीले उहाँहरूलाई चयन गरेको थियो र 7औं महाधिवेशनमा महासचिव माधव नेपालजी हुँदा पनि सर्वसम्मत ढङ्गले चयन गर्यो। त्यसैले एमालेको हिस्ट्रीमा 8औं र 9औं महाधिवेशनमा अलिकति खुल्ला चुनाव गऱ्यौँ, प्रतिस्पर्धा गऱ्यौँ। त्यसले केही सकारात्मक उपलब्धि पनि दियो र केही त्यसका कमजोरीहरू पनि हामीले महसुस गऱ्यौँ। र यसपटक पार्टीभित्र उत्पन्न विभिन्न चुनौतीहरू, पार्टीलाई बाह्य ठाउँबाट भइरहेका आक्रमणहरू, नेकपा एमाले प्रतिको घेराबन्दी, आजको आवश्यकता र भोलि नेकपा एमाले निर्वाह गर्नुपर्ने भूमिकालाई ध्यानमा दिँदै बढीभन्दा बढी सहमतिका साथ नेतृत्व चुन्ने भन्ने हाम्रो जुन उद्देश्य थियो, त्यो उद्देश्यमा हामी सफलै भएका छौँ। प्रतिस्पर्धा गऱ्यौँ केही ठाउँमा, प्रतिस्पर्धा गरे पनि तपाईँले देखिरहनु भएको छ हाम्रो मञ्चमा जो नेताहरूले प्रतिस्पर्धा गर्नुभयो, आज समापन कार्यक्रममा एकदमै हाँसी खुसी सबै नेताहरू हुनुहुन्छ। तर यो प्रतिस्पर्धालाई एमाले के ठान्छ भने जित र हार ठान्दैन। यो प्रतिस्पर्धालाई एमाले सहभागिता ठान्छ। एउटा प्रक्रियामा नेताहरूको सहभागिता हो र त्यसको परिणामलाई सबैले स्वीकार्छौँ, हामी प्रक्रियालाई स्वीकार्छौँ। त्यसकारण नेकपा एमाले लोकतन्त्रलाई छुट्याउन सकिँदैन। कसैले छुट्याउन खोजे पनि त्यो असफल प्रयत्न हुन्छ भन्ने मलाई लाग्छ। सर्वसम्मतिको रस्साकसी चाहिँ एकदमै देखियो, तर त्यो पूर्ण रूपमा सफल चाहिँ भएन भनौँ। 9 महाधिवेशनबाट केन्द्रीय सदस्यमा जितेका केही नेताहरू चाहिँ मनोनयन समेतमा पर्नु भएन, सूचीमा पर्नु भएन। त्यस्तै गरी हारेका नेताहरूले बढुवा पाउनुभयो। त्यति बेलै पदाधिकारीमा परेका नेताहरू चाहिँ पदाधिकारीभन्दा बाहिर पर्नुभयो भन्ने छ। अबको भावी दिनमा चाहिँ निर्वाचन पनि सम्मुखमा छ। अब चाहिँ पार्टी कसरी आउँछ? अब यस्तो हुन्छ, महाधिवेशनमा कुनै पनि व्यक्तिको निम्ति पदहरू ग्यारेन्टी हुँदैन। यो पद फलानाको निम्ति ग्यारेन्टी गरिएको छ भनेर महाधिवेशन आयोजना हुँदैन। अब कमिटीमा मान्छेहरू राख्दै जाँदाखेरि कहिलेकाहीँ कुनै व्यक्तिहरू छुट्न सक्छन् विभिन्न कारणले, तर फेरि हामीसँग 10% मनोनित गर्ने व्यवस्था छ केन्द्रीय कमिटीमा विधानले। त्यस क्रममा छुटेका अति आवश्यक कमिटीहरूलाई फेरि हामी समावेश गर्छौँ र नेकपा एमालेलाई थप एकताबद्ध बनाउँछौँ। जहाँसम्म तपाईँले आगामी प्रतिस्पर्धाको कुरा गर्नुभयो, यो महाधिवेशनले केपी ओलीलाई पार्टीको अध्यक्षको रूपमा चुनेको छ, कमिटी केपी ओलीलाई चुनेको छ। तर उहाँ पार्टीको नेताको रूपमा अब स्थापित हुनुभएको छ। 10औं महाधिवेशनबाट अध्यक्षको रूपमा उहाँ स्थापित हुनुभएको छ। अब अध्यक्षले सबैलाई साथमा लिने, सबैले अध्यक्षलाई साथ दिने, अध्यक्षले साथमा लिने तर अध्यक्षलाई साथ दिने, यो प्रक्रियाबाट अब केपी ओलीको नेतृत्वमा यो 10औं महाधिवेशनबाट चुनिएको केन्द्रीय कमिटीले हाम्रा 8,50,000 भन्दा बढी पार्टी सदस्यहरूलाई आगामी संसदीय निर्वाचन र स्थानीय निर्वाचनमा नेकपा एमालेको विजयको निम्ति अग्रसर गराउनेछ, नेतृत्व गराउनेछ। र यो महाधिवेशनको अब एउटै लक्ष्य छ। अहिलेसम्म हामी महाधिवेशन सफल बनाउन लाग्यौँ, तर अब आज साँझदेखि हाम्रो लक्ष्य आगामी प्रदेश यो स्थानीय चुनावमा 50% भन्दा बढी सिटहरू जित्ने र प्रदेश र सङ्घमा बहुमत ल्याएर नेकपा एमालेको सरकार बनाउने, सिंहदरबारमा एमालेलाई कमब्याक गर्ने र प्रत्येक गाउँपालिका र नगरपालिकामा एमालेको कमब्याक गर्ने, यही हो हाम्रो मिसन। अब पार्टी जीवनलाई भोलिका दिनमा मिलाएर लाने त कुरो छँदैछ। त्यो बाहेक पनि राष्ट्रिय राजनीतिक केही राष्ट्रिय मुद्दाहरू पनि छन्। त्यसमा अब एमालेको टेक के होला? तपाईँलाई थाहा छ कि नेकपा एमाले यो देशको सबभन्दा ठुलो दल हो। यो हामीले दावा गरेको होइनौँ। आजको संसदीय गणितले, संसदमा उपस्थितिले, जनताको सहभागिताले
जनताको विश्वासले नेकपा एमाले सबभन्दा ठुलो दल हो भन्ने कुरा स्पष्ट छ। त्यसकारण नेकपा एमालेका निर्णयहरूले राष्ट्रिय राजनीतिका प्रत्येक मुद्दाहरूलाई प्रभावित गर्छ। त्यसकारण हामी अत्यन्तै संयम र धैर्यताका साथ राष्ट्रिय मुद्दाहरूमा आफ्नो धारणा राख्छौँ र यो जुन वर्तमान गठबन्धन बनेको छ नेकपा एमालेको विरुद्ध, यसले कुनै पनि निकास दिन सक्दैन, यसले कुनै संवैधानिक निकास दिन सक्दैन, राजनीतिक निकास दिन सक्दैन। आज मुलुकमा उत्पन्न भएका संवैधानिक अङ्गका समस्याहरू त अन्य समस्याहरूलाई पनि यसले निकास दिन सक्दैन। त्यस कारणले छिटोभन्दा छिटो एउटा ताजा जनादेशमा जाने र त्यो ताजा जनादेश मार्फत जनताको म्यान्डेट लिएर नेकपा एमाले फेरि सरकारमा फर्किने कुरा नै महत्त्वपूर्ण हो। त्यस अर्थमा हामी मुद्दाहरूमा, राष्ट्रिय मुद्दाहरूमा हस्तक्षेपकारी भूमिका खेल्छौँ, नेतृत्वदायी भूमिका खेल्छौँ र नेकपा एमालेको सिङ्गो टिम केपी ओलीको नेतृत्वमा अब यी मुद्दाहरूमा नेकपा एमालेको वर्चस्व स्थापित गर्ने ढङ्गले अगाडि बढ्छ। हस्, धन्यवाद यहाँलाई। प्रतिमाजी, हामीलाई भर्खर बताउनु भएको छ अब नेकपा एमाले 10औं महाधिवेशन लोकतान्त्रिक अभ्यासबाट नै एउटा नेतृत्व चयन गरेको छ, जसले राष्ट्रिय मुद्दालाई, राष्ट्रिय स्तरका मुद्दाहरूलाई झन् सबल रूपमा उठाएर अगाडि जानेछ। हामीलाई योगेश भट्टराईले बताउनु भएको छ। प्रतिमाजी, हस्त जानकारीको लागि धन्यवाद विकासजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी विकास पौडेल, हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी जनता समाचारमा छौं। अब बाँकी समाचार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अरूको पार्टीको चिन्ता नगर्न नेताहरूलाई तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। मंगलबार सुवर्ण शमशेर पुस्तक विमोचन एवं नवनिर्वाचित जिल्ला सभापति तथा क्षेत्रीय सभापति सम्मान कार्यक्रममा प्रधानमन्त्री देउवाले अरूको पार्टीको चिन्ता नगर्न आग्रह गर्नुभएको हो। उहाँले विगतका दिनमा पार्टीभित्रै अन्तर्घात भएको स्मरण गर्दै अब एकताबद्ध भएर पार्टीलाई अघि बढाउनुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले अरूको पार्टीमा आँखा लगाउन छाडेर आफ्नो पार्टीलाई अरूको भन्दा ठूलो पार्टी बनाउन जोड दिनुपर्ने बताउनुभयो। हामी सबै एक भएर जान्छौँ, एकजुट हुन्छ। तपाईँलाई थाहै छ, सत्य कुरा झुटा होइन। पार्टीभित्रै हाम्रो अन्तर्घात देखिन्छ, सबै कुरा भयो, एकताको लागि कुरा भयो। अबका दिनमा त यो पार्टीलाई एकताबाट गर्दै होइन, यो पार्टीलाई चाहिँ एउटा राम्रोसँग जाने, कहिले एकतालाई हराउन, अन्तर्घातविहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो नहोस्, मनपर्छ पर्दैन, तर निर्णयलाई मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री देउवाले चाँडो गरिएको निर्णयले पछुताउनु पर्ने भन्दै कुनै पनि निर्णय गर्दा सोच विचार गर्नुपर्ने बताउनुभयो। उहाँले नेतृत्व र निर्णय गर्ने अधिकार सबैको आउने भन्दै विश्वप्रकाश शर्मा र प्रकाश महतलाई नेतृत्व गर्न नहतारिन आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले बुढापाकाहरूलाई अर्थी दिनुभन्दा बुढापाकाबाट अर्थी लिन सुझाव दिनुभयो। अहिले नहतारिनुहोस्, अहिले हतार के गर्नुहोस्, पछि समय आइहाल्छ। प्रधानमन्त्री देउवाले राजनेता सुवर्ण शमशेर जवराले पार्टीका लागि र प्रजातन्त्रको लागि दिएको योगदानलाई बिर्सन नसक्ने बताउनुभयो। कर्णाली प्रदेश सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। मंगलबार मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो। बैठकमा मुख्यमन्त्री जीवन बहादुर शाहीले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नु भएको थियो। बैठक सुरु भए लगत्तै सभामुख राजबहादुर शाहीले संसद आह्वानका लागि प्रदेश प्रमुखले पठाएको पत्र वाचन गरेर सुनाउनु भएको थियो। त्यस लगत्तै सरकारमा मन्त्रालयको जिम्मेवारी हेरफेर सम्बन्धी पत्र सुनाएर मुख्यमन्त्रीलाई विश्वासको मत माग्ने समय दिनुभएको थियो। मुख्यमन्त्रीले विश्वासको मतको लागि प्रस्ताव पेश गरे लगत्तै बैठक स्थगित गरिएको हो। बैठक बुधबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको छ। सरकारले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणमा देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको छ।
मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकारबाट प्राप्त हुने 10 बिलियन जापानी येन सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने, नेपाल विद्युत प्राधिकरण कृष्णनगर शाखा कार्यालय भवन निर्माण गर्न आवश्यक पर्ने जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय भएको बताउनुभयो। त्यस्तै प्रवक्ता कार्कीले प्रशोधित घाँसको व्यवसायको उत्पादन गरी चीनमा निर्यात गर्ने उद्देश्य अनुरूप नेपाल र जनवादी गणतन्त्र चीनका बीच सम्झौताका लागि तयार पारिएको प्रोटोकललाई स्वीकृत गर्ने, नेपाल सरकार र युएनडिपी बीच सम्पन्न भएको स्ट्यान्डर्ड बेसिक असिस्टेन्ट एग्रिमेन्टलाई लागू गर्न कूटनीतिक नोट परराष्ट्र मन्त्रालयबाट संयुक्त राष्ट्र सङ्घलाई पठाउन स्वीकृति दिने निर्णय भएको बताउनुभयो। 39 करोड सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने, जनता समाचारमा अब छोटो विश्राम। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न, 3/4 भन्दा बढी मत प्राप्त गरी केपी शर्मा ओली दोस्रो पटक अध्यक्षमा निर्वाचित। कर्णाली प्रदेश सभाको मुख्यमन्त्री जीवनबहादुर शाहीद्वारा विश्वासको मतको प्रस्ताव पेश, बैठक बुधबार 1 बजेसम्मका लागि स्थगित। स्वदेशी जुत्ता, चप्पल तथा छालाजने वस्तुमा ग्राहकको आकर्षण बढ्दो, ग्राहकको आकर्षणका कारण मङ्सिर 19 गतेसम्म प्रदर्शनी सञ्चालन हुने। बार्बाडोस विश्वको सबैभन्दा नयाँ गणतान्त्रिक मुलुक, लगभग 400 वर्षपछि बेलायतको उपनिवेशबाट स्वतन्त्र। र शहीद स्मारक टेलिभिजन लिगमा दोस्रो चरणका खेल सम्पन्न, तेस्रो चरणका खेल तालिका पनि सार्वजनिक। जनता समाचारमा अब थप समाचार। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले पार्टीको निर्वाचन समितिलाई तत्काल पूर्णता दिन सभापति शेरबहादुर देउवासँग माग गर्नु भएको छ। उपसभापति निधिले पार्टीको विधान अनुसार 5 सदस्यीय निर्वाचन समिति हुनुपर्नेमा हाल 4 सदस्य रहेको भन्दै त्यसलाई तत्काल पूर्णता दिन पार्टी सभापति देउवासँग माग गर्नु भएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा अनसनमा बसेका कांग्रेस डडेलधुराका नेता कार्यकर्ताहरूलाई भेट्न पुग्नुभएका निधिले सञ्चारकर्मी माझ निर्वाचन समितिले गराउने विभिन्न तहको अधिवेशनलाई वैधानिकता दिन पनि 5 सदस्यीय निर्वाचन समिति बनाउनुपर्ने बताउनुभयो। पार्टीको 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी समेत घोषणा गर्नुभएका उहाँले आफूसँग परामर्श समेत नगरी निर्वाचन समितिको संयोजकबाट राजीनामा दिएको भन्दै महादेव यादवप्रति पनि असन्तुष्टि जनाउनुभयो। न छानबिन समितिमा न निर्वाचन समितिमा, तर कमसेकम महादेवजीले पनि मसँग पनि म पनि त उपसभापति छु, भाग्य जिल्लाको छु, उहाँले राजीनामा दिनुभन्दा पहिले मसँग पनि सल्लाह गर्दै भए पनि हुन्थ्यो। उहाँले राजीनामा गर्ने पनि हतार गर्नुभएको छ, उहाँको राजीनामा स्वीकृत हुनु पनि हतारै भएको जस्तो लाग्छ मलाई। उपसभापति निधिले महाधिवेशनलाई सफल बनाउने काममा लागि पर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो।
नेपाली कांग्रेस डडेलधुराका नेता कार्यकर्ताहरूले पार्टीको केन्द्रीय कार्यालय सानेपामा जारी अनसन स्थगित गरेका छन्। मंगलबार नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिको उपस्थितिमा अनसन स्थगित गरिएको हो। नेपाली कांग्रेस डडेलधुरा जिल्ला सभापति कर्ण बहादुर मल्ल लगायतका नेता कार्यकर्ताहरूले हटाइएका क्रियाशील सदस्यता कायम गर्नुपर्ने, अवैधानिक ढंगले थपिएका क्रियाशील सदस्यता खारेज गर्नुपर्ने, अवैधानिक वडा पालिका अधिवेशन बदर गरी अधिवेशनको नयाँ मिति तय गर्नुपर्ने माग गर्दै मंसिर 1 गतेदेखि अनसन सुरु गरेका थिए। उपसभापति निधिले अनसनकारीहरूको पीर मर्काहरू पार्टीको प्रदेश अधिवेशन र महाधिवेशनको बेलामा पनि आम जनताको बीचमा राखेर जाँदा राम्रो हुने निर्देशन दिएपछि अनसन तोडिएको कांग्रेस डडेलधुरा सभापति कर्ण बहादुर मल्लले बताउनुभयो। यसका अधिवेशनमा पनि महाधिवेशनका बेलामा पनि पार्टीका नेता कार्यकर्ताहरूका बीचमा र जनताका बीचमा यी कुराहरू राख्ने नयाँ रणनीतिका साथ तपाईहरूले अगाडि बढ्दा राम्रो हुन्छ भन्ने आफ्नो निर्देशन अथवा आग्रहलाई हामी आत्मसात गर्दै आज 14औं दिन यो दोस्रो पटकको अनसन चाहिँ स्थगित गरेको म घोषणा गर्न चाहन्छु। उपसभापति निधिले डडेलधुरामा उजुरी छानबिन नगरी वडापालिकाहरूको अधिवेशन गरिनु गम्भीर विषय रहेको भन्दै डडेलधुरा कांग्रेसका नेता कार्यकर्ताहरूको माग र आग्रहहरूप्रति आफ्नो ऐक्यबद्धता रहेको बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरामा ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताउनु भएको छ। मंगलबार जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै मन्त्री झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताउनु भएको हो। उहाँले ग्लोबल प्लेटफर्ममा नेपालले जनाएका प्रतिबद्धताहरूलाई सबै नागरिकहरूले आफ्नो एजेन्डा बनाएर अघि बढ्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको छ। मन्त्री झाँक्रीले अहिले भएका ठाउँहरूलाई राम्रो बनाउन कागजमा कार्यक्रम ल्याएर मात्रै नपुग्ने भन्दै सबैले आफ्नो क्षेत्रबाट आगामी 30 वर्षमा नेपालका विभिन्न शहरहरूलाई नयाँ शहर बनाउने अवधारणा अनुरूप काम गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री बोलेका विषयहरू हाम्रो सरकारको प्राथमिकता हो। त्यहाँ केही विषयहरू बोलिए र सँगसँगै हामीले त्यसलाई अरू ढङ्गले पनि प्रेजेन्ट गरिरहेछौँ। एउटा अनौठो तथ्याङ्क देखेँ मैले 2030 सम्म हामीले 15% स्वच्छ र सस्तो ऊर्जाको विकास गर्ने भनेका छौँ। मन्त्री झाँक्रीले वस्तु र सेवाको उत्पादन बन्नुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र बनेको बताउनु भयो। उहाँले काठमाडौँ व्यवस्थित र आधुनिक सहर नभई ढल र अव्यवस्थित मानिसहरूको थलो भएको बताउनु भएको छ। कुरा गर्ने हो भने यो चाहिँ वस्तु र सेवाको उत्पादन केन्द्र हुनुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र मात्रै छ यो। अनि यो व्यवस्थित सहर र एउटा आधुनिक सहर होइन, यो ढल बाटो बिग्रेको अनि अव्यवस्थित मान्छे। मन्त्री झाँक्रीले नयाँ सहर, मेगा सहर र स्मार्ट सिटी बनाउनको लागि अध्ययन र अनुसन्धानको खाँचो रहेको बताउनुभयो। उहाँले इन्जिनियरिङ क्षेत्रमा अब पढ्दा र पढाउँदा आजको काठमाडौँलाई 30 वर्षमा नयाँ काठमाडौँ बनाउने योजना अनुसार प्रत्येक विद्यार्थीलाई प्रोजेक्ट दिएर पढाउनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएकोमा असन्तुष्टि व्यक्त गर्नु भएको छ। मंगलबार लोकेश ढकालद्वारा लिखित पुस्तक नेपाली राजनीति, राष्ट्रप्रेम, विचार र आदर्श लोकार्पण समारोहमा बोल्दै नेता सिंहले नेपाली कांग्रेसमा आदर्श र मूल्य मान्यताको राजनीतिलाई महत्त्व नदिई शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको बताउनु भएको हो। आदर्शको राजनीति नहुँदा पार्टीभित्र कमी कमजोरी देखा पर्न थालेको उहाँको भनाइ छ। पार्टीको सबै कमिटीमा प्रजातान्त्रिक अभ्यास हुन नसकेको उल्लेख गर्दै तल्लो तहदेखि केन्द्रसम्म पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड दिनुभयो। यो चाहिँ सत्ताको राजनीतिलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि यो चाहिँ अब कमी कमजोरीहरू चाहिँ देखा पर्न थालेको छ। अब कुरा के आउँछ भन्दाखेरि मैले भने नि
डेमोक्रेटिक पार्टी इन्टरनल डेमोक्रेटिक एक्सर्साइज त हुनु पऱ्यो नि त, न्यूनतम रूपमा पनि त हुनुपर्ने कुराहरू गर्नु पऱ्यो, मिटिङ्सहरू राख्नु पऱ्यो, सबै गर्नु पऱ्यो, ग्रासरुट लेभलदेखि केन्द्रसम्म यो चाहिँ पार्टीको चाहिँ विधानअनुसार पार्टी चाहिँ चल्नु पऱ्यो। नेता सिंहले नेपालका राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसकेको बताउनुभयो। राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसक्दा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई जनतासम्म प्रभावकारी रूपले पुर्याउन नसकिएको उहाँको भनाइ छ। यो पार्टी संस्थागतै हुन सकेको छ। त्यो संस्थागत नभएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सिस्टममा नै यो कमी कमजोरीहरू चाहिँ देखा परेको कारणले गर्दाखेरि यो चाहिँ फोहोरहरूलाई यो चाहिँ के हो भन्दाखेरि फिल्टर गर्नलाई त फिल्टर चाहिन्छ भन्छ नि त, त्यस्तै गरिकन यो समाजमा रहेका विकृति र चाहिँ यो चाहिँ जुन पोलिटिकल यो चाहिँ ड्रब्याक्सहरू जे छ, कमी कमजोरीहरू छ, त्यसलाई चाहिँ फिल्टर गर्ने त पार्टिजहरू हो नि त। उहाँले प्रजातान्त्रिक प्रणालीको रक्षाको निम्ति कांग्रेसलाई मजबुत बनाउनु पर्ने बताउनुभयो। कांग्रेसलाई विधि सम्बद्ध, नियम सम्बद्ध र संस्थागत रूपमा चुनौती सामना गर्न सक्ने प्रभावकारी पार्टीको रूपमा परिणत गर्नु आवश्यक रहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनी पार्टीको आगामी महाधिवेशनमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेका नेता राजेन्द्र लिङदेनको पक्षमा उभिनु भएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी अध्यक्ष लोहनीले पार्टीको नेतृत्व नयाँ पुस्तालाई दिनु पार्टी र देशको हितमा आवश्यक भएको बताउनुभयो। उहाँले पार्टीभित्र नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने आफ्नो भनाई र विश्वास रहेको उल्लेख गर्दै राप्रपाको नयाँ नेतृत्वमा राजेन्द्र लिङदेनको पक्षमा उभिएको स्पष्ट पार्नुभयो। नयाँ पुस्तालाई दिनु, नेतृत्व दिनु पार्टीको र देशको हितमा आवश्यक छ। यो नयाँ नेतृत्वमा राप्रपाका पूर्व महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङदेनज्यूको पक्षमा म उभिएको छु। पत्रकार सम्मेलनमा बोल्दै राप्रपाका नेता राजेन्द्र लिङदेनले पार्टीका अर्का अध्यक्ष कमल थापालाई समयको पदचाप बुझेर एकपटक विश्राम लिन आग्रह गर्नुभयो। उहाँले आफू पार्टी अध्यक्ष भन्दा कसैले अपमानित महसुस गर्न नपर्ने पनि बताउनुभयो। पदचापलाई बुझ्नुहोस्, कार्यकर्ताको आवाजलाई बुझ्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रका यी 2-4 हजार प्रतिनिधि मात्र होइन, देश बाहिरका राप्रपा बाहिरका लाखौं लाख राप्रपाका शुभेच्छुकहरू के भनिराखेका छन्। पार्टीभित्रको मात्रै नभई देशकै अपरिहार्य आवश्यकताले आफूले पार्टीको नेतृत्व लिन चाहेको बताउनुभयो। नेता लिङदेनले देश र धर्म बचाउनका लागि राप्रपा बलियो बनाउनु पर्ने बताउनुभयो। अब आर्थिक समाचार। स्वदेशमा नै उत्पादन भएको जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा ग्राहकको आकर्षण बढ्दै गएको छ। ग्राहकको आकर्षण बढ्दै गएपछि प्रदर्शनी मङ्सिर 19 गतेसम्म सञ्चालनमा रहने आयोजकले बताएको छ। 19 दिनदेखि काठमाडौँको भिरकुटी मण्डपमा चलिरहेको जुत्ता, चप्पल तथा छालाजन्य वस्तुको प्रदर्शनीमा स्वदेशी उत्पादनमा ग्राहकको आकर्षण बढ्दै गएको देखिएको छ। सोमबारसम्म मात्रै सञ्चालन गर्ने भनिएको प्रदर्शनी ग्राहकहरूको भिड बढ्दै गएकाले मङ्सिर 19 गतेसम्म सञ्चालनमा रहने बताइएको छ। स्वदेशी उत्पादनका जुत्ता चप्पलमा ग्राहकको आकर्षण देखिएको शिखर जुत्ता कम्पनीका स्टल प्रमुख राजु उप्रेतीले बताउनुभयो। यसमा चाहिँ अब ग्राहकहरू पनि एकदम खुसी हुनुहुन्छ। अब किनभने अब सस्तोमा यत्रो धेरै कम्पनीहरूको चाहिँ एकै ठाउँमा छानी रोजिकन एकदमै धेरै सस्तो प्राइजमा जुत्ताहरू किन्न पाउनु भएको छ। ग्राहकहरू पनि खुसी हुनुहुन्छ। सँगसँगै कम्पनीहरू पनि अब यो कोभिडले एक किसिमको असर परिरहेको बेलामा
अब यो एकै ठाउँमा सबैजना बसेर अब जुत्ता बेच्दाखेरि कम्पनीहरूलाई पनि आफ्नो स्टक पनि सँगसँगै जाने भयो। यो कम्पनीलाई पनि एउटा एक किसिमको चाहिँ यो अप्ठ्यारो परिरहेको बेला सजिलो हुने भयो। प्रमुख उप्रेतीले प्रदर्शनी स्टलमा राखिएका कम्पनीले स्टक सक्ने किसिमले पुराना जुत्ता चप्पल नराखिएको तर भर्खरै उत्पादन भएका ताजा जुत्ता चप्पल नै स्टलमा राखिएको बताउनुभयो। स्वदेशी उत्पादनका गुणस्तरीय जुत्ता चप्पल सहुलियत मूल्यमा पाइने भएकोले स्वदेशी कम्पनीको उत्थान गर्नुपर्ने ग्राहकको भनाइ छ। काठमाडौँमा बस्ने होइन, विशेष गरेर म काममा आएको थिएँ अनि यो मेला चाहिँ मैले अनलाइनमा देखेको भएर आज मेला रहेछ भने म पहिलो चाहिँ सपिङभन्दा पनि यता आफ्नोतिर लागेँ। मैले 3 जोर किनेको छु। जस म स्वदेशी उत्पादनलाई धेरै प्राथमिकता दिने मान्छे भएर पनि मेरो छोराहरूको लागि 3 जोर किनेको छु मैले। त्यस जुत्ता राम्रो लाग्यो मलाई, एकदम ठिक पनि छ, सस्तो पनि रहेछ। प्रदर्शनी फुटवेयर्स म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालको आयोजनामा कार्तिक 26 गतेदेखि सञ्चालनमा रहेको छ। मेलामा छाला जुत्ता तथा वस्तुमा 15 देखि 50% सम्म छुटको व्यवस्था समेत गरिएको छ। प्रदर्शनीमा नेपालका चर्चित 30 वटा कम्पनीका 100 भन्दा बढी स्टल राखिएको छ। प्रदर्शनीमा करिब 2 करोड रुपियाँको कारोबार हुने आयोजकको अनुमान छ। जनता समाचारमा अब छोटो विश्राम। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न। 3/4 भन्दा बढी मत प्राप्त गरी केपी शर्मा ओली दोस्रो पटक अध्यक्षमा निर्वाचित। कर्णाली प्रदेश सभाको मुख्यमन्त्री जीवन बहादुर शाहीद्वारा विश्वासको मतको प्रस्ताव पेश। बैठक बुधबार 1 बजेसम्मका लागि स्थगित। स्वदेशी जुत्ता, चप्पल तथा छालाजन्य वस्तुमा ग्राहकको आकर्षण बढ्दो। ग्राहकको आकर्षणका कारण मङ्सिर 19 गतेसम्म प्रदर्शनी सञ्चालन हुने। बार्बाडोस विश्वको सबैभन्दा नयाँ गणतान्त्रिक मुलुक। लगभग 400 वर्षपछि बेलायतको उपनिवेशबाट स्वतन्त्र। र शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सम्पन्न। तेस्रो चरणका खेल तालिका पनि सार्वजनिक। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। क्यारेबियन टापु मुलुक बार्बाडोस विश्वको सबैभन्दा नयाँ गणतान्त्रिक मुलुक बनेको छ। कुनै बेला बेलायतको उपनिवेश रहेको बार्बाडोसले अहिलेसम्म बेलायती महारानी एलिजाबेथलाई राष्ट्रप्रमुख मान्दै आएको थियो। बार्बाडोस लगभग 400 वर्षसम्म बेलायतको उपनिवेशमा रहेकोमा मङ्गलबारबाट स्वतन्त्र भएको बीबीसीले जनाएको छ। गत अक्टोबरमा बार्बाडोसले 72 वर्षीय डामसान्द्रा मासोनलाई राष्ट्रपति निर्वाचित गरेको थियो। बेलायतबाट स्वतन्त्र भएको 55औं वार्षिक उत्सवको अवसर पारेर मङ्गलबार राजधानी ब्रिजटाउनमा मासोनले राष्ट्रपतिको शपथ लिएसँगै बेलायती महारानी बार्बाडोसको राष्ट्रप्रमुखबाट हट्नु भएको छ। मासोनको शपथ ग्रहणमा बेलायती युवराज चार्ल्स सहभागी थिए। अब खेलकुद समाचार। दोस्रो चरणको खेलमा यसै सिजन बढुवा भएको सातदोबाटो युथ क्लबले उपाधि दावेदार मानिएको 3 स्टार क्लबमाथि 1-0 को जित निकाल्दै सनसनीपूर्ण नतिजा निकाल्दा हेभी वेटको रूपमा हेरिएको मछिन्द्र र विभागीय टोली त्रिभुवन आर्मीले गोल रहित बराबरी खेले। दोस्रो चरणको खेलमा पहिलो चरणका खेलमा तथ्याङ्कमा 1 गोल औसत रह्यो। 7 मध्ये 2 खेल गोल रहित बराबरीमा सकिँदा 4 खेलमा 1-0 को नतिजा निक्लियो भने सङ्कटा र फ्रेन्ड्स क्लब बीचको खेल 2-1 मा सकियो। पहिलो खेलमा जावलाखेल युथ क्लबसँग 1-0 को जित निकालेको मनाङले दोस्रो खेलमा हिमालयन शेर्पा विरुद्ध पनि 1-0 को जित निकाल्दै जारी लिगमा स्पष्ट जित निकाल्ने टोली बनेको छ। लगातारका खेलमा जित निकालेको मनाङले तालिकामा शीर्षता कायम राख्दा समान 4 अङ्क जोडेका 5 क्लब सङ्कटा, ब्रिगेड बोइज, मछिन्द्र, नेपाल पुलिस र सातदोबाटो युथ क्लब क्रमशः दोस्रो, तेस्रो, चौथो, 5औं स्थानमा अटाएका छन्। 2 मध्ये 1 खेलमा जित र यसै सिजनको नवप्रवेशी सातदोबाटोसँग स्तब्ध 3 स्टार तालिकाको 6औं स्थानमा रहेको छ।
अन्य टोलीले औसत प्रदर्शन गर्दा विभागीय टोली एपीएफ र जावलाखेल युथ क्लबले दोस्रो चरणको खेलमा अङ्कको खाता खोल्न सकेका छैनन्। पहिलो चरणका खेलमा 16 कुल गोल संख्या हुँदा दोस्रो चरणका खेलमा जम्मा 7 गोल मात्र हुन सके। गोल संख्याको तथ्याङ्क अनुसार जारी लिगका बलिया क्लब विरुद्ध जुन कुनै क्लबले पनि प्रतिस्पर्धात्मक खेल प्रस्तुत गर्न सक्छन् भन्ने उदाहरण दिएका छन्। यस्तै 14 खेल सम्पन्न हुँदा 45 पहिलो कार्डको प्रयोग हुँदा फ्रेन्ड्सका विदेशी एक खेलाडीले रातो कार्डको दर्शन गरेका छन्। मछिन्द्रका अफिसियल र हिमालयन शेर्पाका प्रशिक्षक युगल किशोर राई पहिलो कार्ड पाउने जारी लिगका पहिलो प्रशिक्षक बनेका छन्। अब मौसम समाचार। हाल नेपालमा अरब सागर र आसपासमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी प्रदेशमा मौसम सामान्यदेखि पूर्णतया बदली रही बाँकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। केपी शर्मा ओलीको नेतृत्वमा 19 पदाधिकारी र 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गर्दै एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। निर्वाचनमा खसेको मतको 3/4 भन्दा बढी मत प्राप्त गरेर ओली दोस्रो पटक अध्यक्षमा निर्वाचित हुँदा वहाँपछिको दोस्रो वरियताको वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल निर्विरोध हुनुभएको छ। कर्णाली प्रदेश सभाको बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। आज मुख्यमन्त्रीले विश्वासको मत लिने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो। बैठकमा मुख्यमन्त्री जीवन बहादुर शाहीले विश्वासको मतका लागि प्रस्ताव पेश गर्नु भएको थियो। मुख्यमन्त्रीले प्रस्ताव पेश गरे लगत्तै बैठक स्थगित गरिएको हो। बैठक बुधबार दिउँसो 1 बजे आह्वान गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनी पार्टीको आगामी महाधिवेशनमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेका नेता राजेन्द्र लिङदेनको पक्षमा उभिनु भएको छ। अध्यक्ष लोहनीले पार्टीभित्र नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने आफ्नो भनाइ र विश्वास रहेको उल्लेख गर्दै राप्रपाको नयाँ नेतृत्वमा राजेन्द्र लिङदेनको पक्षमा उभिएको स्पष्ट पार्नुभयो। नाइजेरियाको एक जेलमा भएको आक्रमणमा परि कम्तीमा 11 जना कैदीबन्दीको मृत्यु भएको छ। आक्रमणमा परि दर्जनौं कैदीहरू घाइते भएका छन्। आक्रमणबाट 252 जना कैदीहरू भाग्न सफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नाइजेरियाको जोस नामक शहरमा रहेको बन्दीगृहमा अज्ञात बन्दुकधारीहरूले आक्रमण गरेका थिए। शहीद स्मारक डिभिजन लिगमा दोस्रो चरणका खेल सकिएका छन्। तेस्रो चरणका खेल तालिका पनि सार्वजनिक भइसकेको छ। दोस्रो चरणको खेल सकिदासम्म पोखरेली टोली मनाङ मर्स्याङदी फुटबल क्लबले स्पष्ट जित निकाल्दा हेभी वेटको खेलमा साबिक विजेता मछिन्द्र फुटबल क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।